हाम्रो यो नगरपालिका मेन चोकमा हामीहरूको मादेन कन्स्ट्रक्सन हामीहरू डस्टबिन डोनेट गर्दैछौँ र एउटा हामी एउटा फनी भिडियो बनाउँछौँ हेर्दिनु होला फनी भिडियो पनि बनाउँछौ हेर्नु न अहिले यता जाऊ तिमी चेन्ज गर लोकेसन एकछिन हाम्रोहरूको फनी भिडियो आउनु ल्याउनु टाउकोबाट यता थोपन यसलाई डरले घुमेको हेर न घुमेको कस्तो घुम्दैको क्या सूर्य आउ पढ्न आयो फेरि ल्याउनु त कत्रो घुमेको क्या आइजा फेरि लास्ट एक टाइम once more हेर घुमेको हेर न घुमेर निकाल्नु पर्छ बिचरा भयो गलो नै गालै दुखो नि छोड दे बस भयो गो अरे गो हामीहरूको मोबाइल नम्बर